साथीहरु आज म फ्लोर मिल मेसिन सुरुदेखि अन्त्यसम्म फिट गर्न सिकाउने छु। कृपया यो भिडियो स्किप नगरिकन पुरा फुल हेर्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सनु होला र के कस्तो छ कमेन्ट गर्न नबिर्सनु होला। यो फ्लोर मिल मेसिनको यो पार्ट छुट्टा छुट्टै भएर आएको हुन्छ। अब लागौं भिडियो तर्फ। यो चाहिँ नि बुसी या कुनै दाना फाल्ने हो अनि त्यसको माथि एउटा रबरको हुन्छ त्यो हाल्नुपर्छ अनि त्यसको माथि क्रसर राख्ने अनि ट्याक्क लगाएर 13 नम्बरको नट बोल्ट चारैतिर लगाइदिने। चारैतिर मज्जासित लगाउनु पर्यो। अनि यो पुरा मिलाएर स्याट्टै कस्नु पर्यो। यो चाहिँ एकदम सजिलो हुन्छ। राम्ररी हेर्नु होला। यो भिडियो स्किप नगरिकन हेर्नु होला। अझसम्म लाइक गर्नु भएको छैन भने लाइक गरिदिनु होला, एक लाइक। अनि मजासित कस्नु होला। यो फ्लोर मिल मेसिन अहिले हाम्रो फिट हुँदैछ। फ्लोर मिल मेसिन यो भिडियो अझै लामो भएको कारणले म अलि स्पिड बढाइदिएको छु। तर केही छैन साथीहरु, मजासित हेर्नु होला। मजासित बुझ्नुहुन्छ। अनि यसको चाहिँ नि दाना साना राख्ने माथिको भाँडो हाल्ने। अनि यसमा चाहिँ 10 नम्बरको लगाएको हुन्छ। 3वटा नट बोल्ट 3वटा नट बोल्ट लगाइसकेपछि मजासित टाइट गर्नुपर्छ। टचको रिन्च लाग्छ साथीहरु। यसको माथि चाहिँ नि ठ्याक्कै हुन्छ। अनि तलपट्टि कुनै मिक्स गर्नको लागि एउटा अझै भाँडो दिएको हुन्छ। यसमा पनि 10 नम्बरको लागेको हुन्छ। चारवटै 10 नम्बरको नट बोल्ट लगाउने अनि मोटरलाई चाहिँ नि बेल्ट लाग्ने पुल्ली भित्र पसल्ने अनि यसलाई चाहिँ ठोक्नु पर्छ लक लगाएर। हो ठोकिसकेपछि अब लगाउनु पर्यो। अनि यसलाई चाहिँ नि 13 नम्बरको 4वटा बोल्ट यसमा कस्नु पर्छ। चारवटै नट बोल्ट मजासित मोटरलाई जाम गर्नु पर्यो। यसरी पुरा फुल कसेर बेल्टको एडजस्ट मिलाउनको लागि पनि तलपट्टि राखेको हुन्छ पट्टी, त्यसलाई चाहिँ नि दाबेर मजासित टाइट गर्नुपर्छ। यो भिडियोमा 100 लाइकको टार्गेट छ साथीहरु। 100 लाइक अवश्य गरिदिनु होला। अब माथिको यो चाहिँ नि बेल्ट पुलीको कभर यसले चाहिँ राम्ररी ढाक्नु पर्छ। यो लगाउनु पर्छ। यो भएन भने कसैको हात पनि च्याप्न सक्छ। त्यही भएर यो कभर दिया हुन्छ फ्लोर मिल मेसिनको। अनि दोस्रो चाहिँ नि त्यो अर्को भाँडोको पट्टी खोल्ने के गर्ने भन्ने एउटा पट्टी दिया हुन्छ, त्यसलाई लगाउनु पर्छ। त्यसमा चाहिँ नि चिडिया 10 नम्बरको लगाउनु पर्छ। चिडिया बोल्ट
अनि यो जाली राम्ररी हाल्नु सिक्नुस्। भित्रपट्टिको खाँचा हुन्छ त्यसैमा ठ्याक्कै मिलाएर हाल्नुपर्छ। त्यो खाँचामा बसेपछि बल्ल लगाउनु होला। यसरी अब लगाइदियौँ। अनि अर्को चाहिँ टाइट गर्ने यहाँबाट हो। यस्तै टाइट गर्ने अनि यसको काम क्लियर भयो। अब यसलाई एकचोटि चलाएर चेक गरौँ। पुरै फिटिङ भएको छैन, पुरै हेर्नु होला। अनि हामी चाहिँ चेक गरौँ।